प्रकार को उपस्थिति तो कार्य दल में छ तब जब समस्या चाहिँ पर्छ अनि त्यसपछि तो समस्या कहाँबाट समाधान हुने हो भन्ने कुरो बुझ्दै जाँदा मात्रै प्रदेश सरकारलाई चाहिँ खोजी गर्नुहुन्छ तपाईं त्यसो भएको कारणले सब तपाईंको यत्रो एउटा चाहिँ अघि सचिवज्यूले पनि भनिसक्नु भएको छ राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्व राख्ने यत्रो योजना चाहिँ बढिरहेको छ यो बीचमा प्रदेश सरकार यहाँ छ प्रदेश सरकारको मातहतमा रहेको हो जलस्रोत सिंचाई डिभिजन कार्यालय भने अहिले तपाईँहरूले प्रतिवेदन चाहिँ बनाउनु भएको छ धेरै जसो कहाँबाट चाहिँ गर्दै हुन्थ्यो भन्ने भएको छ भने समस्या समाधान चाहिँ जलस्रोत डिभिजन कार्यालयबाट चाहिँ होस् भन्नुहुन्छ तर प्रतिवेदन बनाइरहँदा त्यहाँ चाहिँ इन्भल्भ हुँदैन पब्लिकहरूको चाहिँ धारणा के हो अहिले पनि तपाईँहरूको बिचमा यहाँभन्दा अगाडि मेरै म पनि आइरहेको थिएँ मुख्यमन्त्रीज्यू पनि आइरहनु भएको थियो पब्लिकहरूको चाहिँ एउटा माग छ तपाईँहरूले आज मात्रै यहाँ एउटा चाहिँ अब भनौँ न पानीको व्यवस्थापन गर्न हामीले चाहिँ यो साइडबाट चाहिँ गर्दैछौँ भन्नुभएको त्यतिखेर सम्झौता भयो एयरपोर्टै भित्रबाट कुनै अब क्यान एउटा चाहिँ क्यानल बनाएर सिँचाइ दिने भन्ने पब्लिकहरूको धारणा के हो अब हामी तपाईँहरूले प्रतिवेदन बनाउनु भएको छ आफ्नो आफैले यसो गर्दा ठिक होला उसो गर्दा ठिक होला भन्नुभएको छ तर त्यहाँ आउने समस्या के हो जग्गा प्राप्ति गर्न सकिने कि नसकिने हामीले क्यानल खत्रो बनाउनु पर्ने हो त्यहाँ पानी अघि भने जस्तै सचिवले भनेको जस्तै कत्रो चाहिँ पानी आउने हो यसो भएको कारणले कस्तो हो भने हामी जब समस्या चाहिँ पर्छ समस्या परिसकेपछि मात्रै खोज तलास गर्ने प्रदेशकै राजधानी त्यसै पनि हामीलाई सबभन्दा महत्त्वपूर्ण भएन र प्रोजेक्ट चाहिँ नेपाल सरकारको सेन्ट्रल गभर्मेन्टको भयो भने हाम्रो राजधानीमा छ उहाँहरूलाई हामीलाई पनि त्यसको कारण यसको चाहिँ बाँकी हामी एकदम धेरै गम्भीरसँगै छौँ एउटा के गरौँ भनेदेखि तपाईँको तपाईँको दुईजना छुट्टी यो कुरा यो समस्या समस्या तपाईँले पहिला भएको छ नि अनि हाम्रो मन्त्रालय भौतिक मन्त्रालय मेरै पक्षमा बसेको हुन्छ उहाँको पक्षमा बसेको हुन्छ एक कुरा बसेर यो चाहिँ प्रक्रियामा जानुपर्छ यो अप्सनमा जानुपर्छ भनेर भनिसकेपछि त्यो अप्सनमा चाहिँ त्यसको चाहिँ कारण कोले गर्ने त्यो पनि भावना आउनु पर्यो है तपाईँहरूले छ नि यो चाहिँ के कुराहरू त्यो यो प्रोजेक्टले गर्नु पर्यो धेरै कुराहरू हामीले देखाउनु भएको छ किनभने सिधै गाउँको चाहिँ पानीको चाहिँ हो यहाँको यो पानीको चाहिँ भावको स्थिति यहाँको चाहिँ ड्रेनको चाहिँ स्थिति सबै ड्रेनको स्थिति सबै हेर्दाखेरि त महानगरतिर नै फर्किनुपर्छ होइन त्यस कारण यो सेती नगरको पानीको म्यानेजमेन्ट कसरी गर्ने यहाँको ट्रेनहरूको चाहिँ म्यानेजमेन्ट कसरी गर्ने सबै चाहिँ महानगरलाई चाहिँ हाम्रो कार्यसँग जोडिन्छ तल आएपछि के गर्ने भन्ने कुरा तपाईँले लास्टमा कतिर जाँदाखेरि हाम्रो गरिब काम भनेर चाहिँ तपाईँ कार्यहरू पनि देखाउनु पर्छ उनीहरूको सबै मिलाएर एउटा निष्कर्षमा पुगेर कुन चाहिँ जस्तो हुन्छ त्यसको डिजाइन गरेर अनि भावनाले तपाईँले कुन चाहिँ हो हामीले भने कुन चाहिँ हो त्यो आउनु भएको अनि यसको कारणमा जानु चाहिँ कुतो हुन्छ त्यसो भने चाँडै गाउँ हुन्छ होइन हामीले चाहिँ नेपाल सरकारलाई भन्नुपर्ने कुरा हाम्रो गाउँ भन्नु हामीले भन्ने कुरा भन्नु पर्दैन मानवमा चाहिँ कतिपय कुरा पनि सम्हाल्नु पर्छ सामेल गर्नुपर्छ सामेल गर्नुपर्छ ड्राइभरको कुरा त धेरै उहाँ सामेल गरेको छ र उहाँले चाहिँ सबै कुरो चाहिँ अहिले म्यानेजमेन्ट चाहिँ स्थिति हुनुहुन्छ हामीले चाहिँ त्यो सिटी क्यानलको चाहिँ उहाँको सिँचाइको चाहिँ प्रबन्ध कसरी गर्ने भनेको र पहिला यहाँतिर केही नहुँदाखेरि खेता पानी छोडाउन लगाएको उहाँ भयो भोलिसम्म स्ट्राइकलाई टुरिस्ट त बनाएको छ होइन अनि हाम्रो सहरी विकास जल विकास यो ड्रेनको व्यवस्था चाहिँ हाम्रो केही पनि छैन योजनामा त होइन टोलटोली जाँदा चाहिँ जोड्दै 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 गयो त्यो पानीको चाहिँ तपाईँको क्यापेसिटी राख्नु पनि छैन कति के हुन्छ भन्ने पनि छैन होइन यो चाहिँ योजनाबद्ध काम नभएपछि विकास चाहिँ समस्या हुने त्यसैको चाहिँ अवसर त्यसैको अवसर पुग्छौँ हामी त्यस कारण हामी भोलि कसो के हुन्छ मान्छे टाइम पनि नजाम गरे कि जाम गर्ने बसेर आउनुहोस् हाम्रो डिभिजन सिन्चाइको साथीहरूले गरौँ हाम्रो सचिव राम्रो त्यो
एउटा अर्को चाहिँ अब भोलि यो एयरपोर्ट अपरेसन भइसकेपछि यो सिमेन्ट बढी प्रयोग भएको एरियाको टेम्परेचर धेरै आइदिन्छ, त्यति बेला पनि यो बढी पानी पर्ने ठाउँहरूमा फेरि झन् बढी पानी पर्ने सम्भावना छ, अनि यो अहिले आउँदै गरेको बाटो पनि यो नर्मल लेभलभन्दा अलिक तल छ यहाँ अलिक डिजाइन गरेको, अब यो इन्जिनियर साफले जाने कुरा भयो, रिस्कको चान्स अझ हाई देखिन्छ। अनि अर्को चाहिँ त्यो पानीको जुन त्यो भिडियोमा देखाउनु भयो जुन यो वेस्टर्न कर्नरमा जहाँ गएर खस्यो, त्यसको लागि सिँचाइ र महानगरपालिकासँगको मात्रै समन्वयले पुग्दैन होला, यहाँहरूले आफैले ओपन गरेर, किनभने यो आयोजनाको महत्त्व राष्ट्रिय र अन्तर्राष्ट्रिय छ, त्यसभन्दा अलिकति आयोजना आफैले बढी फोन गरेर सपोर्ट उहाँहरूको लिने, तर फोन गरेर कन्स्ट्रक्सनमा यहाँहरूले अलिक विशेष ध्यान दिनुपर्छ कि जस्तो चाहिँ मैले फिल गरेँ। अर्को चाहिँ मसँग सम्बन्धित भनेको हाम्रो मन्त्रालयसँग सम्बन्धित जुन चाहिँ अस्ति तपाईँहरूको टिम बस्यो सँगैको चाहिँ तपाईँ इमिग्रेसन हाम्रो बिलिङ कस्टम एन्ड इमिग्रेसन चार तलामा कस्टम एन्ड इमिग्रेसन बिटेन अफिस र यता कार्लुको भवन पसाइहाल्नु कालो यो हामीले सबै स्ट्रक्चर सकिसकेको छ अनि यता एटिसीहरू विभिन्न कुराहरू चाहिँ एटिसीले गर्नु काम गर्छ सबै एटिसी बिल्डिङबाट गर्छ त्यसपछि गेटबाट उता ल्यान्ड साइडबाट उताबाट यो साइड छिर्ने गेट एक तल्ला यहाँबाट चाहिँ चेक गरेर यता छिर्नुहुन्छ त्यो पछाडिको चाहिँ हाम्रो इन्टिरियर अफिस बिल्डिङ यसमा चाहिँ हाम्रो अफिस क्यानको अफिस त्यसपछि अर्ल्यान्स एयरलाइन्सको अफिसहरू त्यहाँदेखि ठुलो छ यता यसको पछाडि छिरेको चाहिँ तपाईँको सेवन स्टेसनहरू अब त्यसपछि आएर वाटर सप्लाई स्टेसन अनि सेन्ट्रल सब स्टेसनहरू बिल्डिङ छ एक तल्लाको जहाँ सेन्ट्रल सब स्टेसन हुनाले कुराको यहाँको चाहिँ नै लाइनहरू चाहिँ कन्ट्रोल गर्नु दुई दिन मैले नि दिएँ गाडी आयो भने लाइनै गरी आउँथेँ यहाँ गजब हुन्थ्यो